यस भिडियोमा चाहिँ मैले होल एउटा छुप्पाबाट चाहिँ माथिबाट लाउने क्रप टप र कुर्ती कसरी बनिन्छ भन्ने कुरा देखाएको छु। त्योभन्दा अगाडि तपाईँले यदि पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र हेरी पछाडि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ कुर्ती बनेको छ त्यो छुप्पाको तलबाट रकोबाट चाहिँ। अनि जुन छुप्पाको माथिको ब्लाउज छ त्यो ब्लाउजबाट मैले माथिको क्रप टप बनाएको छु र यस भिडियोमा चाहिँ यो क्रप टप चाहिँ डिटेलमा देखाएको छु कसरी बनाउँछु भनेर। तर कुर्ती चाहिँ मैले देखाएको छुइनँ किनभने कुर्तीको सिङ्गै भिडियो अर्को छ, त्यसको लिङ्क म तल डिस्क्राइब गरेर हाल्नेछु। त्यस लिङ्कबाट तपाईँले क्लिक गरेर कुर्ती कसरी बनिन्छ हेर्न सक्नुहुन्छ। यो काटेर माथिको छुट्याएँ मैले। माथिको ब्लाउज यो मुनिको कपडालाई चाहिँ म कुर्ती बनाउने छु। अब यसमा केही पनि गर्नु पर्दैन, मुनि कि इलास्टिक लगाइदिने कि कुनै पनि तपाईँले बाइन्डरहरू केही लगाएर अथवा खुट्टी दिने, सिधा खुट्टी दिने। म चाहिँ इलास्टिक लाउँछु किनभने मलाई चाहिँ तल टाइट बनाउनु मन लागेको छ यसको लागि है। अनि इलास्टिक चाहिँ तपाईँको भुँडीको तपाईँको वेस्ट लाइनमा चाहिँ कति लामो लाग्छ ठिक्क नाप्ने, अनि त्यो नापेर लिने, अनि त्यसलाई वेस्ट चुम्काएर जसरी मैले भिडियोमा देखाएको छु त्यसरी नै गर्ने। अनि त्यो इलास्टिक सिलाउने र त्यो सिलाउँदाखेरि चाहिँ तपाईँको उल्टापट्टि त्यहाँ भिडियोमा देखाए जस्तै गरेर उल्टापट्टि राखेर चाहिँ माथिबाट हाल्ने। र मैले मेसिनमा चाहिँ के गरेको छु भन्दाखेरि मुनिको बबिनको चाहिँ सेतो राखेको छु धागो, माथिको चाहिँ रातो धागो राखेको छु किनभने इलास्टिक रातो छ। अनि त्यो भएर मैले इलास्टिकमा देखिने माथिको धागो चाहिँ रातो राखेको छु। यो इलास्टिक चाहिँ तपाईँले कसो गरेर तपाईँ लाउनु सजिलो हुन्छ तन्काएर सबैतिर बराबर बनाएर लाउनुहोस्। अनि मैले यो रातो इलास्टिक पिक गर्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यो माथि बाहुलामा रातो पाइपिङ छ, त्यो भएर त्यसमै म्याच गर्नको लागि मैले रातो इलास्टिक टिपेको हो। अब धागो माथिको रातो मुनिको सेतो लगाएको छ है, त्यो अलिकति जिगज्याग हानिदिनुहोस्। अनि त्यस धागोलाई काटिदिनुहोस्, त्यहाँ देखाइरहेको छ है। अब त्यो इलास्टिक चाहिँ माथि सुल्टाबाट राखेको छ है, छ्याप्पै केही पट्याउनु पर्दैन, त्यो लुगालाई फोल्ड गर्नु पर्दैन, सिधा त्यो माथि राखेर तन्काउँदै मिलाएर बराबर बनाएर सिलाइदिनुहोस्। त्यो इलास्टिकको मुनि चाहिँ सेतो लुगा चाहिँ लगभग हाफ सेन्टिमिटर, इन्च होइन हाफ सेन्टिमिटर जति राखेर जो सिलाउँदाखेरि धागो नखुस्कियोस् होइन त्यो भनेर त्यो अडिनुको लागि मात्रै सिलाइएको छ। इलास्टिक र सेतो लुगा चाहिँ हाफ सेन्टिमिटर जति अथवा क्वार्टर इन्च जति फोल्ड गरेको छ, मुनि फोल्ड होइन खप्टिएको छ। अनि यो इलास्टिक सिलाउँदाखेरि सजिलो हुनको लागि मैले पहिला नै पिन दुईपट्टि पिन लगाएको छु। सिलाइसक्यो। अब त्यसलाई भिडियोमा देखाएको अनुसारले नै त्यसलाई पल्टाइदिनुहोस्। पल्टाउँदा चाहिँ अब त्यो सुल्टापट्टि पल्टेर आउँछ। त्यो पल्टाएर सिलाउनको लागि सजिलोको लागि चाहिँ तपाईँले तपाईँको होल माथिको त्यो क्रप टपलाई उल्टाउनुहोस् सबैलाई नै। त्यो जब उल्टाउँछौँ अनि त्यसपछि त्यो सिलाउनलाई सजिलो हुन्छ। अब अघि हामीले कहाँनिर सिलाएको छौँ त्यता नसिलाएर अब टुप्पापट्टि यता टुप्पा होइन अब अघि नसिलाएको साइडपट्टि फेरि सिलाइदिने। इलास्टिक र कपडा तान्दै तान्दै मिलाएर लगेर सिलाउने। यो छुप्पाको माथिको ब्लाउज पार्टलाई चाहिँ यो ब्लाउजलाई क्रप टप मैले क्रप टप भनिरहेको छु किन भन्दाखेरि यो क्रप टप पनि ब्लाउज भनेको माथिबाट लाउने छोटोलाई पनि अब ब्लाउजलाई पनि क्रप टप जस्तै गरेर लिँदा पनि हुन्छ है। अनि यो क्रप टपलाई चाहिँ जेमा पनि मिलाउनु मिल्छ है, साडीमा लाउँदा पनि हुन्छ, कुनै लेहेङ्गातिर भयो, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने जिन्स प्यान्टतिर जेमा लाउँदा पनि हुन्छ। अब अलमोस्ट बनिसकेको छ, सिलाइसक्यो। यति क्रप टपको चाहिँ तल वेस्ट लाइनमा सिलाउनु त्यति नै हो
र कुर्तीको लागि चाहिँ मैले अघि पनि भनेको छु, डिस्क्रिप्सनमा तल लगाइदिनेछु लिङ्क। त्यो फुल कसरी सिलाउने, कसरी नाप्ने, कसरी काट्ने फुल मैले बनाएको छु। त्यो भिडियोमा हेर्नुहोस् है, तल हेर्नुहोस् अनि लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। रेडी भयो। यो छुप्पा चाहिँ मैले धेरै अगाडि 2013-14 तिर म आफैले सिलाएको थिएँ, तर कहिले लाइनँ, त्यो सेतो भएको कारणले मलाई मन परेन। पहिला चाहिँ कपडा के भएर मन पर्यो है, अनि त्यो भएर मैले युजलेस भयो भनेर युजमा ल्याउनु खोजेर मैले यो सिलाएको मात्रै हो। अनि कुर्ती पनि चाहिरहेको थियो, अनि त्यो क्रप टप पनि